नमो भगवते वासुदेवाय। श्री राधे, जय श्री राधे। आज पनि पुरुषोत्तम मास महात्म्यको 14औं दिन, पुरुषोत्तम मास प्रारम्भ भएको आज 14औं दिन 14औं अध्यायको पाठ र कथालाई श्रवण गरौं। ओम नमो भगवते वासुदेवाय। भर्हा पीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रदवासः कनककपिशं वैजयन्तीं च मालाम् रन्ध्रान् वेणोरधरसुदया पूरयन् गोपवृन्दैः वृन्दारण्यं सपदरमणं प्राविशति गीतकीर्तिम् अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। बोलिए सद्गुरुदेव भगवान को जय हो। पुरुषोत्तम भगवान को जय हो। श्री ओम नमो भगवते वासुदेवाय। श्री पुरुषोत्तम मास महात्म्ये अथ चतुर्दशोऽध्याय। श्रीनारायण उवाच अथ चिन्तातुरस्य गृहं वाल्मीकिरायः रामचरितं दिव्यं चकार परमाद्भुतं दुराधवलोक्य भूपाल समुत्थाय समभ्रममर् अहीनवच्चरणोर्दण्डवद्भक्तिम संयुतं सम्पूज्य स्थापयामास तं ऋषिं परमासने पादभङ्गगतो कृत्वा कराभ्यं समलालयधरम् पादवनिरञ्जनिरापशिरसा धारयन् मुदा उवाच स्निग्धया वाच स्मरन् कीरवचो नृप दृढधन्योवाच भगवान् कृतकृत्यं भगवान् शिशां प्रथमद्यमे सफलं जन्म अद्यार्थोऽधिगत प्रभो श्रुतमे सफलं जातं यद् भवान् अक्षिगोचर किं वर्ण्यं मे महाभाग्यं जगत्पावन पावनम्। श्रीनारायण उवाच यदुतमनुशार्दुलाभिराम सभोपति वाल्मीकिरभिधां दृष्ट्वा राजनं विनयान्वितम् उवाच परमाप्रीतो हर्षयञ्जनधामनि वाल्मीकिर्वाच साधु साधु नृपश्रेष्ठं त्वयेदातुपद्यते चिन्तातुरकथं जा राजन् वद सर्वमनोगतम् किञ्चित् वक्तुं प्रियाते स्थिरेव तद्वदस्य महामते दृढधन्योवाच भवदीयपदाम्भोज कृपयामि सुखं सदा परत्वेको महान् विद्वान् सन्देहो हृदये ममार तमां निरपाकुरं शल्यं र त्वं मन्यकिरमदोखोद्भवं र कदाचित् मृगया कामो गतोऽहं गहने वने निर्भमन्यपश्यं काचरां तत्र वीतं जलं मया समापनोरधनोकाङ्क्षी महान्यग्रोदधामाश्रितम् स्निग्धच्छायं शून्यवीडं र मनोनयननन्दनं र तत्रापश्यं स्थिरं कीरं मनुमोदविधायकम् तद्दत्तदे चिरहं यावद तस्मिन् पवे पतत्रिणे तावन् मां मुखे भूय श्लोकमेवम् एकं पपाठरम् विद्यमानारतुलं सुखमालोक्यातीव भूतले न चिन्तयसि तत्त्वं तं तद्गतं पारमेष्यति यदि वाचसुको नोक्तमाकर्ण्याहं च विस्मितः न तज्जाताम्यहं ब्रह्मणि किमुवाच हरिच्छदम् इमं मे आदसन्देहं भवानोच्छेतुमर्हति मम राजसुखं पुत्र चत्वार चारुदर्शनः पत्नी प्रतिव्रता रम्या गजा सरस्वत्यः समृद्धतुला ब्रह्मन् केन पुण्येन मेधुना एतत् सर्वं समासेन विचार्य वक्तुमर्हसि श्रुत्वा वाक्यानि भूपश्य वाल्मीकिर्मुनिसत्तमः प्रयाणां भूत्वा मुहूर्त ध्यानमास्थितः करामलकमाद्विश्वम्भूतं भव्यं भवच्चयधरम् विलोकरिदिने चित्या राजानां मृत्युवाच सर वाल्मीकिर्वाच शृणु भूपति शार्दूलः प्राक्जन्मचरितं तव पुरा जन्मनि राजेन्द्रः भवान् द्रविडदेशजा द्विजकशिशदेवाख्या ताम्रपर्णितटे वसन् धार्मिकसद्वादिता यथा काले यथा लाभेन तोषयान्नम् वेदाध्ययन सम्पन्नो विष्णुभक्तिपरायणः अग्निहोत्रादियागैः स तोषयामास तं हरिम्
सदैव वर्तमानस्य भार्यासिद्वरवर्णिनिः गौतमीति विश्वविख्याता गौतमस्य सुता शुभा पतिं परिचरन् प्रेम्णा भवानी भवं प्रभुं गृहमेधविधो तस्य वर्तमानस्य धर्मत व्यदितसुमदकालात् प्रापासो सन्ततिं नहिर्येकदा सनसंविष्टः सेव्यमानसकान्तकः उवाच वतनं विप्रोर्विषण्णो गददाक्षरम् अयि सुन्दरि संसारे सुखं नास्ति सदात्परं लोकान्तरं सुखं पुण्यं तपोदान समुद्भवम् सन्तति शुद्धवंशा हि परत्रेह च अक्षरमणिर्तमं प्राप्य परं पुत्रं जीवितं मम निष्फलम् न लालितो मया पुत्रो वेदार्थो न प्रबोधितः नोद्वाह सकृतः तस्य वृथा जन्म गतं मम सद्यो मेरमृतिरेवास्तु नयायो स प्रियं मम इत्थं प्रियवचः श्रुत्वा सुन्दरी खिन्नमानसा समाश्वासयितुं धीरा प्रियवाक्यविशारदा आवीन्द्रवदवचः सौम्यं प्रियप्रेमपरिप्लुतः गौतम्योवाच मामा प्राणेश्वरा ब्रूहि तुच्छवाक्यानि साम्प्रतम् अवद्विधा भागवता नैव मह्यन्ति शूरया सत्यधर्मपरोषि त्वं हितसर्गस्त्वया विभो कथं पुत्रे सुखावाप्तिर्ज्ञातिं ज्ञानिनस्तव सुब्रत चित्रकेतुपुरार ब्रह्मणि सुपुत्रशोकेन तापितः स नारदीनाङ्गिरसः भीत्य सन्तारितो भवत् तथाङ्गराज दुष्पुत्राद्वेनाद् वदनमागान्निषेर तथा ते सन्तति स्वामिन् सुखदा न भवेत् च भविष्यति दुःखदा च भविष्यति तथापि तव पुत्र सत्पुत्र लालनाशा ते तपोधन आराधय जगन्नाथमरिशर्वारथदं मुदा यमाराध्य पुरा ब्रह्मण कर्दमा पुत्रमाप्तवान् साङ्ख्याचार्य सुतं देवं कपिलं योगिनं वरम् धर्मपत्न्यवतस्ते तम्र श्रुत्वा विप्रशिरोमणिः निश्चित्यैवं मया तया सार्धं ताम्रपत्नीतटं गतः स्नात्वा विराजे पुण्ये चचार परमं तप शुष्कवनजलाहार पञ्चमे दिने चत्वार्यब्दसहस्राणि गतान्येवं तपोधनिधेः तस्यैतत्तपसा ब्रह्मन् त्रयोलोकाश्चकम्पिरे अत्युग्रं तपसो दृष्ट्वा भगवान् भक्तवत्सलः प्रादुर्भव तपसा गरुडोपरि संस्थितः श्रीनारायणोवाच तं दृष्ट्वा जलदबलों धूमवं मुरारिर्दोदण्डैर्जरपदनक्षैः चतुर्भिः संलक्ष्यमृतसुखं देषु देव शर्मा साष्टाङ्गं वर नमितकरुणमुदा मुकुन्दम् जय जय श्रीप्रियनारदे पुराणेः श्रीपुरुषोत्तममाहात्म्ये श्रीनारायण संवाद चतुर्थोऽध्याय श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम हरिगोविन्दं कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम हरिगोविन्दं ओ पुरुषोत्तम हरिगोविन्दं भोले गोविंद भगवान को जय हो। परम मंगलमय पुरुषोत्तम मास महात्म्य अंतर्गत हामीले 13 अध्यायमा हिजोसम्मका प्रसङ्गमा श्रवण गरेका थियौं। दृढधन्व राजाको प्रसङ्ग प्रारम्भ भएको छ। राजा दृढधन्व जंगलमा जाँदाखेरि बरका फेदमुनि बस्दा माथिबाट सुगाले एउटा वचन भन्यो, बार बार राजालाई दोहोरिएर वचन भन्यो। त्यो वचन राजाले सुन्नुभयो। विद्यामान अतुल सुखमालोक्यतीव भूतले न चिन्तयसि तत्तत्त्वं तर्कथं पारमेष्यसि। यो श्लोक बार बार दोहोरिआएपछि घर फर्केर आउनुभयो। चिन्ता र शोक बढ्यो। रानीले सोधिन्, महाराज हजुरलाई के भयो? बोल्न खान केहीमा मन हजुरको छैन, टोलाइराख्नु भएको छ, कारण के भयो भन्दा पनि राजाले रानीलाई केही पनि भन्नु भएन। चिन्ताले सताइराखो, मनमा पीर परिराखो। राजा पनि र रानी पनि रानीलाई के भयो राजालाई भन्ने कुरा थाहा भएन। राजालाई सुगाले भनेको वचन मनमा परिराखो।
चिन्ताले आकुल व्याकुल हुनुभएको थियो, शोकमा डुब्नुभएको थियो। हरिको चिन्तन गर्दै मनका मानमा हरेक कुरा खेलाउँदै जानुहुँदै थियो। त्यसै बेलामा अथ चिन्ता दुराशस्य गृह्यं वाल्मीकिराययो यो रामचरितं दिव्यं चकार परमाद्भुतम्। परम अद्भुत भगवान रामको चरित्रलाई व्याख्या गर्नेवाला, भगवान रामको चरणमा मनलाई लगाउनेवाला वाल्मीकि ऋषिको आगमन भयो। वाल्मीकि ऋषि आउनुभयो दृढधन्वा राजाका राजमहलमा, दरबारमा। हेर्नु, सबभन्दा पहिले आफू योग्य बन्नुपर्छ। गुरु जति योग्य गुरु भेट्न खोजेर पाइँदैन। पहिले आफू योग्य बन्नुपर्छ। आफू योग्य बन्यो भने गुरु आफ्नै घरमा आउनुहुन्छ, अनुकूल वातावरण आफै बन्छ, गुरु कृपा आफै हुन्छ, भगवत कृपा आफै हुन्छ, गुरु आफै आउनुहुन्छ, खोज्न जानु पर्दैन। राम्रो गुरु भेटिएन कसैले भनेको सुनिन्छ। राम्रो गुरु भेट्न त आफू योग्य हुनु पर्यो नि। पहिले आफू योग्य भइयो भने गुरु खोज्न जानु पर्दैन, आफै आउनुहुन्छ, भगवानले आफै पठाउनुहुन्छ। तर आफू योग्य हुनु पर्यो। भगवानका चरणमा यति मन लगाउनु भयो, अन्यत्र मन लगाउनु भएको थिएन। राजा दृढधन्वाले भगवान रामको चरित्रलाई गान गर्नेवाला वाल्मीकि ऋषि स्वयं आश्रममा आउनुभयो। ऋषिको पदार्पण भयो। टाढैबाट राजाले ऋषि आएको देख्नुभयो, उठ्नुभयो। जगजग तेजिलो ऋषि आउनुभयो, उठेर स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, आश्रममा राख्नुभयो, दण्डवत प्रणाम गर्नुभयो, पूजा गर्नुभयो, कुशल क्षेम तातो चिसो सेवा गर्नुभयो। त्यस पश्चात पादै पनि जिरिरा बसेर साधारण मुदा उवाद स्निग्धयावाद स्मरण गिरबचोदिप ऋषिका चरणमा नजिकै गएर हात जोड्नुभयो, अनुनय विनय गर्नुभयो। राजा हुनुहुन्छ, ऋषिका अगाडि गएर हात जोडेर अनुनय विनय गर्नुहुन्छ, चरणमा गएर। ऋषिलाई भन्नुहुन्छ, हे गुरुदेव, ऋषिवर म हजुरका शरणमा छु। हजुर आज मेरो यस आश्रममा पदार्पण भयो थियो। म आज धन्य भएँ, कृतकृत्य भएँ। म कति भाग्यवान रहेछु। हजुरको दर्शनले गर्दाखेरि आज मेरो भाग्यको उदय भयो। अद्य मे सफलम जन्म अध्यात्मगत प्रभु, मेरो जन्म धारण गर्नुको सार्थकता आज नै भयो। मेरो जीवन, मानव जीवन प्राप्त गर्नुको सार्थकता आज नै भयो। हजुरको दर्शन भयो। श्रुतम मे सफलम जातम यद भवन अक्षिगोचर किम वर्णम्य भाग्यम जगत पावन पानम। मेरो भाग्यको वर्णन म आफै कहाँसम्म गरौँ। आज म पवित्र भएको छु। जगतलाई पवित्र गर्नेवाला ऋषिभर मेरो घरमा आइबक्सेको छ। मेरो भाग्यको सहारा, भाग्यको प्रशंसामा आफैले कति गरौँ। यति भाग्यमान रहेछु, यति पुण्यमान रहेछु, हजुरको दर्शन गर्ने अवसर प्राप्त। यस किसिमले वाल्मीकि ऋषिका अगाडि अनुनय र विनयले युक्त हुनुभएको राजा दृढधन्वाका अगाडि वाल्मीकि ऋषि भन्नुहुन्छ, हे राजन, साधु साधु नृपश्रेष्ठ त्वयि तदवनुदधे चिन्तातुर कथम राजन वद सर्वमनोगतम। हे राजन, बाहिर मुख हसिलो बनाएर बोले पनि के मनमा चिन्ता छ जस्तो लाग्यो। तिम्रा मनमा के चिन्ता छ? के छ मनमा भन। जे चिन्ता छ, जे शोक छ, हर्किएको कुनै चिज छ भने मलाई भन, म तिम्रो शङ्काको समाधान गरिदिनेछु। वाल्मीकि ऋषिको यस्तो वचन सुनेपछि राजा दृढधन्व भन्नुहुन्छ, गुरुदेव, भवदीय पदाम भोज कृपया मे सुखम सदा परस्तेको महान विद्वान सन्देह हृदय मम। एक त हजुरको दर्शन गर्न साथ मेरा मनका पीर र चिन्ता थिए आदि भन्दा धेरै सकिसके र हजुरले मेरो सम्पूर्ण शङ्काको समाधान गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास मैले लिएको छु। मेरा सम्पूर्ण चिन्ता र शोक सकिए। अब चिन्ता पनि छैन र शोक पनि छैन। हृदयका सन्देह अब नाश हुन्छन् मेरा। हजुरको दर्शन मैले गर्ने अवसर प्राप्त गरेँ। तमबा कुरुशल्यम तम वन्य किर मुखद गतम कदाचित मृगया कामो गतोहम गहने भने। कुनै समय म जंगलमा शिकार खेल्न गएको थिएँ। एउटा सुगाको वचनलाई लिएर मलाई ठुलो शोक मनमा परिरहेको छ। उसले भनेको वचनलाई मैले बुझ्न नसकेर हजुरको अगाडि म बुझ्न चाहन्छु। म राज्यबाट जंगलतिर जानु पर्यो भनेर राज्यबाट जंगलतिर म गएँ। जंगलतिर अगाडि बढेको थिएँ। मृगलाई लखट्दै गएँ। झाडीमा मृग कहाँ गयो। म अलिकति थकित पनि भएँ। घोडालाई मैले रुखमा बाँधेर नभन्दै यसो हेरेँ, पानी पिउनु पर्यो भनेर पानी पिएँ। मैले
अगाउँची पानी पिएर बरका फेदमुनि बसेको थिएँ। बरका हाँगामा एउटा सुगा आयो। सुगाले आएर मतिर फर्केर बार बार एउटै वचन दोहोऱ्याइराख्यो। सुगाले के भन्यो मलाई, विद्यामानम अतुल सुखमालोक्य तीव भूतले न चिन्तयसि तत्तत्तम तत्कथम पारमेष्यसि। यो वचन सुगाले मलाई भन्यो। मैले सुगाको भावलाई बुझ्न सकिन। उसले के भनेको, हे राजन, विद्या मान अतुल सुखलाई तिमीले प्राप्त गरेका छौ अनि विद्या मान सुख पत्नी पुत्र अतुल वैभव्य अनुकूल वातावरण सबै प्राप्त गरेका छौ। यति हुँदा पनि हे राजन नचिन्तसी तत्तम परम तत्व परब्रह्मको चिन्तन तिमीले गर्दौ न। तत्कथम पारमेष्यसि, संसारबाट कसरी पार तरुला भन्ने तिम्रो कामना छ। यो सुगाको वचन मैले बुझ्न सकिनँ गुरुदेव। यो भनेको वचन बुझ्न सकिनँ। त्यसै कारणले न त जानाम्यहम ब्रह्मण किमवाच हरिच्छद भन्न खोजेको मलाई के हो। हजुरका मुखारविन्दबाट यो सन्देह नाश हुन्छ भन्ने पूर्ण विश्वास छ। मेरो पत्नी पतिव्रता रम्या गजा सरवतय, हात्ती घोडा रथ सवारीका साधन छन्, पतिव्रता पत्नी छन्, आज्ञाकारी पुत्र छन्, सम्पत्ति अथाह छ, छोरा पुत्रास्तत्वार चारु दर्शना, चारवटा पुत्र छन्, एउटी पुत्री छन्, यी सम्पूर्ण अनुकूल छन्। समृद्धि तुलावरमा किन पुण्य नभएको। यसमा मैले केही कर्म गरे, यत्रो वैभव कमाउने कुनै कर्म गरेको छुइनँ। कुन जन्मका कर्मले मैले यो प्राप्त गरेको। मैले यो प्राप्त गरेँ, यसको लागि मैले केही गर्नुपर्छ कि पर्दैन होला, मैले केही पनि विचार गरेको छुइनँ। यत्रो प्राप्त कहाँबाट भयो मलाई। हे गुरुदेव, म यो जान्न चाहन्छु। हजुरका मुखारविन्दबाट सम्पूर्ण जान्नेवाला अभिभक्षण छ, नजानेको केही पनि छैन। कसरी प्राप्त भयो, कुन पुण्यले, के कर्म गरेर प्राप्त भयो। हजुरका लागि यो ठुलो कुरा होइन। करामल विधम भूतम भव्यम भवच्च तत् विलोक्य हृदय स्थित राजनम प्रतिवाचः। राजाको यो वचन सुनेपछि वाल्मीकि ऋषि बडा धैर्य धारण गर्नुभयो र राजाका अगाडि भन्नुहुन्छ, राजन शृणु भूपति शार्दूलम प्राग्जन सहितम तब पुरा जन्म राजेन्द्र भवान द्रविड देशदा। म तिम्रो पूर्व जन्मको सम्पूर्ण वृत्तान्त पहिले वर्णन गर्छु। ऋषि महात्मा योगी ध्यानी त्रिकालदर्शीहरूका लागि सम्पूर्ण संसार ब्रह्माण्डको कुरा नजान्ने केही पनि हुँदैन। हामीले एउटा अमलाको फल, अमला हातमा लिनु, हत्केलामा लिएर त्यो अमलाको सबैतिरको भाग थाहा पाउन सकिन्छ। पल्टाइ हेर्न थाहा पाउन सकिन्छ। सबै चिज एकैचोटि थाहा पाउन सकिन्छ। हो त्यस्तै त्रिकालदर्शी ऋषिहरूका महात्माहरूका लागि यो ब्रह्माण्ड हामीले अमलाको दानो हेरे जस्तो ब्रह्माण्ड सबै देखिन्छ उहाँहरूका लागि, त्रिकालदर्शीका लागि, ऋषि महात्माका लागि। र वाल्मीकि ऋषिले राजा दृढधन्वा राजालाई भन्नुहुन्छ, दृढधन्वालाई, हे राजन, पुरा जन्म राजेन्द्र भगवान द्रविड देशद। पहिलो जन्ममा हे राजन तिमी द्रविड देशको सुदेव नाम गरेको ब्राह्मण ताम्रपर्णी नदीको किनारमा बस्थ्यौ। ताम्रपर्णी नदीको किनारमा द्रविड देशमा ताम्रपर्णी नाम गरेको नदी थिइन्। ती नदीका किनारमा एउटा घर बनाएर बस्नेवाला ब्राह्मण कुलमा तिम्रो जन्म भएको थियो। तिम्रो नाम थियो सुदेव। पहिलो जन्ममा तिमी यस्तो थियौ। धार्मिक सत्यवादी त यथालाभै न तोसेन। धार्मिक सत्यवादी जो प्राप्त हुन्छ त्यसैमा सन्तोष गर्नेवाला ब्राह्मण, वेद अध्ययनले सम्पन्न, विष्णुको भक्तिमा परायण। अग्निहोत्रादि आगै छ तोसेमा सतमरि, अग्निहोत्रादि कर्म गरेर भगवान हरिलाई प्रसन्न बनाउनेवाला ब्राह्मण, सुदेव ब्राह्मण। र सदैव वर्तमानस्य भार्या सिद्धवरवर्णिनी, आफ्नो अनुकूल भार्या पत्नी गौतम ऋषिकी पुत्री जसको नाम गौतमी पत्नी थिइन्। र ती गौतमी पतिको सेवामा परायण थिइन्। एकदा सन संविष्टासी विमान सकान्तय वादवचन प्रवेशन्य गदगदाक्षरम। पति पत्नी भगवत भक्ति आराधनामा तत्पर रहनेवाला
प्रसन्न रहनेवाला, केहीको चिन्ता शोक थिएन, भक्तिमा आनन्द थियो। एक दिनको कुरा हो, गौतमी आफ्नी पत्नीका साथमा सदैव ब्राह्मणले भने। ब्राह्मणले गौतमीलाई भन्छन्, हे सुन्दरी, अयि सुन्दरी संसारे सुखम नास्ति सदात्परम लोकान्तरम सुखम पुण्यम तपोदान समद्भवम। हे सुन्दरी, संसारमा पुत्र सुख भन्दा अरू सुख रहेनछ। सम्पूर्ण चिज छ, तर हाम्रो एउटै कुरा कमी छ, सन्तान छैन घरमा। साह्रै ठुलो दुःख लागेको छ, के गर्ने? वंशलाई अगाडि बढाउनका लागि सन्तान नै चाहिने रहेछ। तम प्राप्य तम वरम पुत्रम जीवितम मनिष्फलम। मलाई त अब यस्तो लाग्यो, सबै कुरा छ, सबै आनन्द छ, सन्तोष छ, तर सन्तान यति गर्दा पनि सन्तान नभएका कारणले गर्दाखेरि बाँच्नु नि बेकार जस्तो लागिसक्यो, जीवन निष्फल लागिसक्यो। मानव जीवन प्राप्त भएर गृहस्थ आश्रममा प्रवेश गरेर न छोरालाई लालन पालन गर्न पाइयो, न वेद पढाउन पाइयो, न राम्रो संस्कार र शिक्षा दिन पाइयो, न केही गर्न पाइयो। नुद्वा आइसके तस्य वृथा जन्म गतम मम। मलाई लाग्छ कि यो जन्म बेकारमै गयो, जन्म बेकारमै गयो। धिक्कार छ। आफूलाई जन्म बेकारमा गयो भन्ने वचन र आफूलाई खिन्न मन भएको, खिन्न मुद्रा भएको, चिन्ताले आकुल व्याकुल भएको, लामो सास फेरेर शोकमा डुबेको आफ्नो पतिलाई देखेर प्रेमले युक्त भएकी पत्नी गौतमीले सम्झाउन थाल्छिन्। पतिदेवलाई भन्छन्, मामाम प्राणेश्वर ब्रीहि तुच्छ वाक्यानि सामर्थ्य। हे परमेश्वर, हे पतिदेव, यस्तो तुच्छ सानो वचनलाई नलिनुहोस्, छोडिदिनुहोस्। भवद्विधा भगवता नैव मह्यन्ति सूरय। शूर व्यक्तिले, विद्वान व्यक्तिले, बुद्धिमान व्यक्तिले सानो सानो कुरामा चिन्ता शोक गर्दैनन्। सत्य धर्म परो सित्तम जितम सर्गस्तय विभो कथम पुत्र हि सुखावाप्तिरे ज्ञानिनस्तव सुब्रत। धर्म गरेर भगवानलाई प्राप्त, स्वर्गलाई प्राप्त गरिन्छ, भगवत धाम प्राप्त गरिन्छ, पुत्रले प्राप्त गराउँदैन। त्यसकारणले त्यो त सांसारिक हो, मायाको जाल हो, जन्जाल हो। त्यसकारणले संसारको सुखलाई होइन, परमात्माको सुखतिर अगाडि बढ्नुपर्छ, भगवत चिन्तन र आराधनातिर अगाडि बढ्नुपर्छ। सानो कुरामा नलिनुहोस्। कर्म र भाग्यमा छ भनेदेखि राम्रा कर्म गरेरै सन्तान प्राप्ति हुन्छ, भगवानले दिनुहुन्छ, आफूले गरेको कर्म ठिक छ भने। होइन, कर्म र भाग्यमा छैन भने जबरजस्ती पुत्र चाहियो, पुत्र चाहियो भन्ने कथा हजुरले पहिले सुन्नुभएको होला। चित्रकेतु नाम गरेका राजाका सन्तान थिएनन्। नारद र अङ्गिराको उपासना गरेर नारदेश अङ्गिरा भित्य सन्तान हो, सन्तान भयो। तर पहिले अङ्गिराले भन्नुभएको थियो सन्तान हुन्छ, पुत्र र सुख हर्ष र शोकलाई बढाउनेवाला सन्तान हुन्छ है भन्दा हुन्छ, सन्तानको मुख देख्न पाए हुन्छ भनेर चित्रकेतु राजाले भनेको थियो। सन्तान जस्तो भए पनि हुन्छ भनेको थियो। पछि सन्तान भयो, जन्मिँदा त हर्ष भयो, सन्तानको मृत्यु भयो, झन् ठुलो शोक भयो। त्यसकारणले पुत्रले सुखै हुन्छ भन्ने छैन। चित्रकेतु राजाले दुःख पाउनु पर्यो, झन् ठुलो शोक भयो। त्यस्तै राजा बेनले के अङ्ग राजाले पुत्रले सुख हुन्छ भन्नुभयो। अङ्ग राजाको कहाँबाट पुत्रले सुख भएर पापी बेन जन्मियो, बेनले झन् ठुलो दुःख भयो। त्यसकारणले समाराय पुराम ब्रह्मण कर्म पुत्र पुत्र भएर मात्रै हुँदैन स्वामी। कर्दम नामको आराधना गर्नुभयो, तपस्या गर्नुभयो, ब्रह्मको चिन्तन गर्नुभयो, सांख्याचार्यको वर्णन गर्नेवाला कपिल भगवानको प्राप्त भयो हो। भगवत आराधना र चिन्तनले भगवानले खुसी भएर सन्तान दिनुभयो भने त्यो परमश्रेष्ठ ब्रह्मनिष्ठको जन्म हुन्छ। होइन, पुत्र सांसारिक सुख खोजेर पुत्र सन्तान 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 त्यतातिर मन लगायो भने त्यसले काम दिँदैन। दुःख हुनेवाला पुत्र पनि हुन सक्छ है। जस्तै अङ्ग र चित्रकेतु राजाको जस्तो हुन सक्छ, आत्मदेव ब्राह्मणको जस्तो हुन सक्छ। त्यसकाले सन्तान धेरै सन्तानका पछि पर्न हुँदैन। भगवत आराधना र चिन्तनतिर अगाडि बढ्नुपर्छ। धर्मपत्नी वचस्तेथम श्रुत्वा विप्रशिरोमणि विनिश्चयं तया सार्दा ताम्रपत्नी ततम गत। नभन्दै आफ्नै धर्मपत्नीको वचन साह्रै राम्रो लागेर गौतमीको वचनलाई स्वीकार गरेर सुदेव ब्राह्मण पत्नीका साथमा ताम्रपट्नी नदीका किनारमा तपस्या गर्न भएर जानुभयो। स्नात्वाथ विरजे पुण्ये चार परमं तप शुष्कपर्ण जलाहार पञ्चमे दिने। यस्तो तपस्या, यस्तो घोर तपस्या कि स्नान गरेर तपस्या गर्न बस्नु भएको सुदेव ब्राह्मण 5 दिनका फरकमा सुकेका पत्ता खानुहुन्थ्यो।
सुकेका पत्ता र पानी टन्न खाने, 5 दिनसम्म तपस्या गर्ने। यसरी तपस्या गर्दा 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 उहाँले यसरी तपस्या गर्नुभयो। चत्वार्यब्द सहस्राणि गतान् एवं तपोनिधे 4000 वर्षसम्म तपस्या गर्नुभयो, घोर तपस्या गर्नुभयो। यो तपस्याले गर्दा चारै लोक काम्न थाल्यो। सदैव ब्राह्मणको तपस्याले गर्दा सबै लोक कम्पायमान हुन थाल्यो। अग्रुग्रम अत्युग्रम तपस्या दृष्टा भगवान भक्तवत्सल प्रादुर्भावतरसा गरुड परिसंस्थित। उनले गरेको तपस्या, ब्राह्मणले गरेको, सदैव ब्राह्मणले गरेको तपस्याले भगवान वैकुण्ठमा बस्न सक्नु भएन, गरुडमा चढेर दर्शन दिन भएर आउनु भयो। पुराणहरूमा, शास्त्रहरूमा हजुरलाई सुन्दाखेरि अस्तमा लाग्छ। हामी कलियुगका व्यक्तिलाई कथा सुन्दा कति नपत्याउने कथा पनि छन्। हाम्रो जम्मा आयु 100 वर्षको भए, पुरा बाँचिए भने 100 वर्षको आयु लिएर आएका व्यक्तिलाई 4000 वर्ष तपस्या गर्यो अरे, 5000 वर्ष तपस्या गर्यो भन्दाखेरि आश्चर्य लाग्नु स्वाभाविकै हो। हाम्रो आयु जम्मा 100 वर्ष छ, 4000 वर्ष तपस्या गरे अरे सिधै ब्राह्मणले भन्दा अपत्यार लाग्नु सहज साधारण हो, स्वाभाविक हो। तर हामी कलियुगका व्यक्तिको आयु अन्नमा हुन्छ। जबसम्म अन्न रहन्छ तबसम्म प्राण रहन्छ। अन्न शरीरमा अन्नको रस हुन्जेल प्राण रहन्छ, अन्नको रस सकिएपछि प्राण जान्छ। त्यसै कारणले कुनै जहिले तैले जुनै पनि शास्त्रमा अन्न शुद्ध आहार गर्नु है, जस्तो खायो अन्न त्यस्तै भयो मन, अन्न जस्तो खायो मनलाई, बुद्धिलाई, विवेकलाई त्यस्तै बनाइदिन्छ। अन्नको रसले शरीरलाई, मनलाई, बुद्धिलाई सपार्ने र बिगार्ने गर्छ। त्यस कारणले सुन्दर आहार गर्नु भनेर भनेको छ शास्त्रले। अन्नको रस हुन्जेल बाँचिन्छ, होइन भने गइन्छ। कलियुगमा अन्नमा आयु हुन्छ, प्राण हुन्छ, अन्नमा प्राण हुन्छ। तर पहिले सत्य त्रेता द्वापर युगमा अन्नमा प्राण हुँदैन थियो, हड्डीमा प्राण हुन्थ्यो। जहिलेसम्म हड्डी रहन्छ, हड्डी खिँदैन, तहिलेसम्म मर्दैनथे। हड्डी रहन्जेल जीवित रहन्थे, आफ्नो इच्छाले प्राण त्याग्न पाउँथे, त्यस्तो समय थियो। त्यसै कारणले 100 वर्ष, 200 वर्ष, 400 वर्षमा मर्ने कुरै आएन। हड्डी मकाउँदैन थियो, नमकाउँजेल दरो हड्डी हुन्जेल नमकाउँजेल आयु रहन्थ्यो। त्यस कारणले हजारौं वर्षका कथा कुराहरू आउँछन्, प्रसङ्गहरू आउँछन्। हामीलाई अपत्यार लाग्नु, 100 वर्षको आयु भएका व्यक्तिलाई 4000 वर्षको कुरा गर्नु, 5000 वर्षको कुरासम्म तपस्या गरे भनेर कुरा गर्नु अपत्यार लाग्नु स्वाभाविक हो। तर पहिले हड्डीमा प्राण हुन्थ्यो, त्यस कारणले धेरै आयु हुन्थ्यो, लामो आयु हुन्थ्यो। अहिले जस्तो अन्नमा प्राण हुँदैन थियो। यसरी तपस्या गर्दा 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 4000 वर्ष व्यतीत भएपछि भगवान गरुडमा चढेर प्रस्थान गर्नुभयो। प्रादुर्भावतरसा गरुड परिसंस्थित। भगवानले दर्शन दिन आएपछि नभन्दै मेघ श्याम वर्णको भगवान गरुडमा चढेर आउनु भएको, दिव्य छविले युक्त हुनुभएको जजलाकार भगवानको दर्शन गरेपछि, दर्शन देखेपछि उहाँ उठेर दण्डवत प्रणाम गर्नुभयो, हात जोड्नुभयो। बोले भक्तवत्सल भगवानको, पुरुषोत्तम भगवानको, वैकुण्ठाधिपति भगवानको। यसरी भगवान दर्शन दिन भएर गरुडमा चढेर आउनु भएको छ। सदैव ब्राह्मणले भगवानलाई दण्डवत प्रणाम गर्नुभयो। आउनुहोस्, अब भगवानले के गर्नुहुन्छ, सदैव ब्राह्मणले के वरदान माग्नुहुन्छ, भगवानले वरदान कस्तो दिनुहुन्छ, अगाडिको मङ्गलमय प्रसङ्ग हामी 15 अध्यायको कथामा श्रवण गर्नेछौँ। 14 अध्यायसम्म भगवान गरुडमा चढेर आएर सदैव ब्राह्मणलाई दर्शन दिनुभयो, उहाँले गरेको तपस्या पूर्ण भयो भन्ने सम्मको कथा प्रसङ्ग यस परम मङ्गलमय 14 अध्यायसम्मको कथा प्रसङ्गमा यथामति विश्राम भयो, वर्णन भयो। अगाडिको प्रसङ्ग भोलिको प्रसङ्गमा श्रवण गर्नेछौँ। भोलि पुरुषोत्तम भगवानको कृष्ण माधवम बालमुकुन्दम पुरुषोत्तम हरि गोविन्दम। कृष्ण माधवम बालमुकुन्दम पुरुषोत्तम हरि गोविन्दम। पुरुषोत्तम हरि गोविन्दम। पुरुषोत्तम हरि गोविन्दम। हरि गोविन्द भगवानको जय हो।